नेपालगंज डुबानबाट जोगाउन सहरको पानी निकासको मुख्य नाला र पुललाई फराकिलो बनाउन थालिएको छ नेपालगंज नगरभरिको पानीको मुख्य निकासको रूपमा रहेको सुर्खेत रोडस्थित ठूलो नालाको निकासलाई फराकिलो बनाएर त्यहाँ राजमार्गमा रहेको पुललाई समेत फराकिलो गर्ने काम सुरु गरिएको हो नेपालगञ्ज उपमहानगरपालिका कार्यवाहक प्रमुख कमरुद्दिन राईले नगरभरिको पानीको मुख्य निकासको रूपमा रहेको सुर्खेत रोडको निकास तीन मिटर मात्र रहेकोले त्यसलाई फराकिलो पारेर पानीको निकासलाई सहज पार्ने कार्य सुरु गरिएको बताउनुभयो उहाँले मुख्य नालालाई फराकिलो गरिए पनि निकास भने साँघु र रहेकोले पानी थुनिएर वर्षेनी नेपालगञ्ज डुबानमा पर्ने गरेकोले सो समस्या अन्त्य गर्न अहिले निकास फराकिलो पार्न थालिएको बताउनुभयो पानीको सहज निकासका लागि वर्षा सुरु भन्दा केही महिना पहिले हरेक वर्ष उपमहानगरले नगरभित्रका सबै नाला र नालीको सरसफाई गर्दै आएको उपमहानगरपालिकाले जनाएको छ